Belsa, belsa, kahan sa belsa? Gadi mein sawala, gadi ko jaana par. Yauda sawala chahiye, yauda hala. Traffic prohari, ra Nepal prohari, ya tikra sanyukta rupma hini raheko chha. Yo yahako jun byavasthapan chha, astabyasta tarikale rakhieka yahan bahira sadakma rakhieka saman ra sadakma rakhieka yasta phoharu hataun niyantran garnaka lagi bhanera hini raheko chha. Hami herau yo Yang sepi di kota Milu.
हामीले यो फुटपाथ पैदल यात्रीहरुको लागि सर्वसुलभ तरिकाबाट आवाजात गर्न सर्वसुलभ अथवा दुर्घटना नहोस् भन्ने तरिकाले फुटपाथ क्लियर गर्दै छौं। कति दिन भयो तपाईहरुको यो अभियान हो? हजुर, यो हाम्रो अभियान संयुक्त अभियान हो। नेपाल प्रहरी, ट्राफिक प्रहरी र नगरपालिकाको संयुक्त अभियान। आज हाम्रो 3 दिन भयो। कस्तो देख्नु भयो सडकमा तपाई जसरी हिँडिरहनु भएको छ पोखराको सडकमा हैन? कस्तो देख्नु भयो तपाईले यो सडकहरुमा कसरी राखिएको अव्यवस्थित छ कि व्यवस्थित तरिकाले राखेका छन् कि यहाँ तपाईहरुसित झगडा गर्न आउँछन् कि आउँदैनन्? कस्तो हुन्छ अवस्थित थियो? सबै पसलेहरुलाई हामीले सबैलाई समझाइ बुझाइ गर्यौं। धेरै जना पसलहरुले चाहिँ मान्नु भयो कि यो राम्रो काम गर्नुभएको छ, हामीले तपाईहरुलाई सहयोग गर्नुपर्छ भन्ने कुरा भयो। कुनै कुनै चाहिँ व्यापारीहरु हामीसँग झगडा गर्न आउनु, पछि हामीले उहाँलाई सहमतिमा ल्याएर उहाँको कार्यान्वयन गरेर हामी अगाडि बढेको छौं। जसरी अहिले तपाईहरु 3 मिटर भन्दा थोरै छ भने त्यहाँ चाहिँ बाइकहरु गाडीहरु राख्न नपाउने भनेर गर्नुभएको छ, तर यहाँ बाइकको चाप गाडीको चाप अत्यधिक भइसकेपछि पार्किङ स्थल पनि समस्या छ। कसरी हेर्नु भएको छ, के गर्नुहुन्छ तपाईहरुले? यो 3 मिटर चाहिँ अब यो फुटपाथै भनेर अब निर्णय नै भइसकेको हो। फुट 3 मिटर त खुला गर्नै पर्यो। फुटपाथ 3 मिटर भन्दा कुनै कुनै ठाउँमा चाहिँ तपाईको धेरै छ, 7 मिटर 8 मिटरहरु पनि छ। त्यो 7-8 मिटरको लागि अहिले एक लाइनको लागि बाइकहरु राख्ने अहिले हामीले कुरा गरेको छौ। त्यही अनुसारको अहिले हामीले काम पनि गर्दै आएका छौ। अब यो पोखरा भनेको एउटा अब पोखरा महानगरपालिका चापको दृष्टिकोणले पनि अब यो अलि दोस्रो ठुलो यो सवारी साधनको चापको दृष्टिकोणले ठुलो नगरपालिका पनि हो। यसलाई व्यवस्थित तरिकाबाट गर्नुपर्छ भन्ने अब महानगरपालिकाको पनि धारणा छ। अब हाम्रो यो अगाडिपट्टिको मेन बजारहरुको घरहरुको अन्डरग्राउन्ड बनाउनु पर्ने भन्ने नियम पनि बनाएको हुनाले अब ती अन्डरग्राउन्ड बनाएका घरहरुमा यो पार्किङ व्यवस्थापन गर्ने भन्ने निर्णय पनि भइरहेको छ। अब त्यसलाई पनि कार्यान्वयनको लागि हामी अगाडि बढिरहेका छौं। पार्किङ त त्यो अन्डरग्राउन्ड भएको घरहरुमा त तलपट्टि व्यावसायिक प्रयोजन गरिरहेको जस्तो जहाँसुकै देखिन्छ, तपाईले पनि देख्नुभयो होला? हो, त्यो भइरहेको छ। अब उहाँहरूलाई हामीले पत्रचार गर्दै छौं र उहाँहरूलाई अब यो अन्डरग्राउन्ड नगरपालिकाबाट उहाँले सुविधा लिएर अहिले नक्सा पास गर्नुभएको छ। त्यो सुविधा लिएको हुनाले अन्डरग्राउन्डमा पार्किङको लागि नै भनेर नगरपालिकाले पनि उहाँहरूलाई नक्सा पास गर्दाखेरि सुविधा पनि दिएको हो। अहिले त्यो अन्डरग्राउन्डमा उहाँले व्यापारिक प्रयोजनको सामानहरू राख्नु भएको छ। अब त्यसलाई अब नगरपालिकाले पत्रचार गरेर चाहिँ उहाँहरूले त्यो अन्डरग्राउन्डमा पार्किङै गर्नुपर्ने निर्णय छ। आज चाहिँ कस्तो भयो, आज के गर्नुभयो? आज आज हामीले फुटपाथ क्लियर गर्यौँ, निर्माण सामग्रीहरू हटायौँ, फुटपाथमा भएका बाइकहरू पनि हटायौँ। 3 मिटर आज बाइकहरू 500 जतिलाई व्यवस्थापन गरियो भने अब निर्माण सामग्रीहरू 10 स्थानकहरू हटाइयो र तपाईँको होर्डिङ बोर्डहरू पनि 50 पिस जतिलाई नियन्त्रणमा लिए, अनि एक टिपर जति ढुङ्गा बालुवा गिटीहरू नियन्त्रणमा लिए। हामीले अब हाम्रो दमकलमा छ, त्यो दमकलमा लगेर त्यसलाई त्यहाँ झार्ने काम हुन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद हजुर।